बोटबाट झरेको फूल सरह छरेका मानव जीवनका घटना र तिनको मनस्थितिलाई केलाएर सङ्गेटी कल्पनाको धागोमा उन्नुने उपन्यास सिर्जना हो भन्ने मलाई लाग्छ। हिजोका उपन्यासमा कल्पना अधिक र वास्तविकता कम हुन्थ्यो भने आज यथार्थ चित्रण नै सफल उपन्यासको लक्षण मानिएको छ। प्रस्तुत उपन्यास पनि मैले दया, माया, प्रीति, काम, क्रोध, हिंसा, ईर्ष्या, द्वेष, अमेर तृष्णा, आशा, आकांक्षा, राम्रा नराम्रा सबै दोषगुणले घेरिएको मानव जीवन र उसको मनस्थितिको यथार्थ चित्रणमाथि नै टेकाएको छु। कल्पनाबाट यहाँ धागोको काम मात्र लिएको छ जसमा घटनाहरू सजाएर उन्न सकियोस्। प्रस्तुत उपन्यास लेख्न बस्दा मेरो मस्तिष्क दुई कुराले घेरिएको थियो। प्रथम त आसाममा 15 लाख नेपालीले बसोबास गर्छन्। यिनमा धेरैजसोले आफ्ना धेरै पुस्ता यहाँ बिताएका छन् र आसाम नै उनीहरूको घर भएको छ। यद्यपि यिनको भाषा, साहित्य, संस्कृति र रगत नेपाली नै हो। तर अहिलेसम्म एक दुई कथा र कवितामा आसाममा एक दुई कुराको छोटो मोटो वर्णन बाहेक यहाँको पृष्ठभूमिमा लेखिएको कुनै उल्लेखयोग्य सामग्री पाइँदैन। नेपाली साहित्य नेपाली जनजीवनको दर्पण हो भने आसामका 15 लाख नेपाली जीवन र तिनको थरथलोको प्रतिबिम्ब त्यस दर्पणमा देखा नपर्दा अवश्य नेपाली साहित्यको सर्वाङ्गीण विकासमा बाधा पुगेको छ। त्यसैले आसामको वातावरणमा केही कुरा लेख्ने विचार मेरो मनमा खेलिरहेको थियो र अतृप्तको पृष्ठभूमि विस्तृत आसाम नै राख्ने अठोट गरेको हुँ। घटनाहरू लम्बिएर अवश्य आसाम बाहिर काठमाडौँ, दिल्ली, हरिद्वार, बदरी, केदार पनि छुन पुगेका छन्। दोस्रो, यसमा मनस्थ चित्रणलाई नै गुरुत्व दिने कुरा मेरो मगजमा घुमेको थियो र त्यही प्रयास गरेको छु। भूमिका लेखिदिएकोमा श्री कमल दीक्षितप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। पाण्डुलिपि तयार पारिदिने साथी श्री लोकनाथ उपाध्याय असीम धन्यवादको पात्र हुनुहुन्छ। प्रकाशनको अभिभारा लिइदिने साझा प्रकाशनप्रति हार्दिक शुभेच्छा छ। यति नै। पी बरुवा रोड, मराखली, गौहार, आसाम, ता 21 मई 1969। लीलबहादुर छेत्री। सधैँ चाहिँ आज पनि कार्यक्रम समाप्त गरेर रेडियो स्टेसनको बाहिर सडकमा निस्केको छु। समय अहिले साह्रै धेरै भएको छैन। तापनि हिउँदको रात निकै छिपिसकेको छ। सडकमा मानिसहरू पातलिसकेका छन्। जाडाको याममा दिल्लीमा पनि निकै जाडो हुन्छ। चिसो सिरेटोले राति त मुटु छेल्ला जस्तो हुन्छ। अहिले यहाँबाट प्राय 3 कोस बाटो मैले हिँड्नुपर्छ। पुरानो दिल्लीको एउटा गल्लीमा अवस्थित एउटा सानो होटेलमा एउटा कोठामा मैले डेरा गरेको छु। दिल्लीमा घर पाउनु पनि एउटा ठुलो समस्या छ। रेडियो स्टेसनको छेउछाउ नयाँ दिल्लीमा घर लिने कति चेष्टा गरे। दलालहरूको शरणमा पनि परे, तर ती सबै प्रयत्न विफल भए। घर फेला परिहाले पनि किराया धेरै महँगो, मेरा आयस्रोतले नभ्याउने। नयाँ दिल्लीमा उच्च स्तरीय होटेलहरूमा पनि म जस्ता थोरै आय हुनेहरूलाई छिर्नै गाह्रो पर्छ। त्यसैले पुरानो दिल्लीको त्यस होटेलमा शरण लिएको छु। आउन जान टाढा भए पनि खर्च थोरै छ। बिहान काममा आउँदा कनाट प्लेसबाट बस समात्छु। कहिलेकाहीँ एक सवारी खोज्ने अटो रिक्सा पनि फेला पर्छ र त्यसमै चढ्छु। तर साँझ डेरातिर फर्कँदा प्राय हिँडेरै जान्छु। रेडियो स्टेसनको कार्यक्रम विभागमा जो काम गर्छन् तिनको जीवन परबाट निकै रसिलो देखिन्छ। कला र कलाकारितासितै उनीहरूको सम्पर्क हुन्छ। नाटक रच्नु, त्यसलाई अभिनय र ध्वनिले सिँगारेर रेकर्डमा भर्नु, सङ्गीत परिचालन गर्नु अनि यी सबै कुरालाई माइक छेउ बसेर जनताको समक्ष आफू नदेखिकन प्रस्तुत गर्नु, यी कुराहरू त मनोरञ्जनकै वस्तुहरू हुन्। अनि मनोरञ्जन नै जसको रोजगारीमा पैसा छ त्यसको जीवन आनन्दमय देखिनुको के आश्चर्य छ। तर मानव स्वभाव विचित्रको छ। रहरमा मानिस पर्वत चढ्न मन पराउँछ। अनकन्टार जङ्गलमा गएर हिंस्रक जन्तुहरूको शिकार गर्न आनन्द मान्छ। तर करकापमा ऊ सुतेको ठाउँबाट उठ्न पनि चाहन्न। कुनै कुरा गर्न जब ऊ बाध्य हुन्छ तब त्यसमा आनन्द रहँदैन, चाहे त्यो काम उसको अभिरुचिकै किन नहोस्। एकजना गीताङ्गे आफ्नै तरङ्गमा घण्टौँ गीत गाएर त्यसबाट आनन्द प्राप्त गर्छ। तर त्यही कुरा जब उसको पेसा बन्दछ, उसलाई गाउन कर लगाइन्छ, तब ऊ गाउँछ अन्य मस्क भावले, मात्र गाउनको निम्ति कर्तव्य सम्झेर। त्यही काम उसको लागि भार बन्न जान्छ। सायद रेडियो स्टेसनका कर्मीहरूमा पनि त्यही कुरा सत्य छ।
र ममा पनि यो कुरा लागू छ। बाल्य अवस्थादेखि नै मलाई सङ्गीत, साहित्य, नाटक आदिमा रुचि रहेको छ। नाटकमा अभिनय गर्न पाउँदा म कयौं रातहरू जागेर बिताउँथेँ। रिहर्सलको निम्ति घरबाट 6 माइल टाढा आउने जाने गर्न म हिचकिचाउनथेँ, अपितु त्यसलाई मलाई आनन्द मिल्थ्यो। तर आज मेरो सम्बन्ध तिनै कुराहरूसित छ, तापनि मलाई केही आनन्द छैन। म सबै काम गर्छु यत्रवत रूपमा गर्नको निम्ति, कारण नगरे मेरो चाकरी रहँदैन। जीवन मलाई यन्त्र झैँ लाग्छ। सधैँ उही बाटो, उही टेप, उही मेसिन, उही माइक, उही फेडर, उही ध्वनि प्रदर्शनको काम, उही कृत्रिम बोली, नापी जोखिएका शब्द, औपचारिक ढाँचा मलाई वाक्क लागेर आउँछ। नरुचेको घाँस कसैलाई कोसाए झैँ लाग्छ। त्यसमाथि मेरो मानसिक स्थिति जस्तो छ। त्यसले गर्दा म काममा धेरै दिन टिक्न सक्दिनँ क्यार। मबाट दिनौँ काममा त्रुटिहरू हुन्छन्। माइक छेउ बसी स्वरमा नभएको माधुरी ल्याएर बोल्ने मलाई कुरी कुरी लाग्छ। जसको आत्मा जीवनको घटनाक्रमले रुकिसकेको छ, त्यसको स्वरमा मिठास कसरी आउने? मेरो आत्मपीडिन यस्तो छ, कहिलेकाहीँ मलाई लाग्छ माइकको छेउमा बसेर घोषकले फेडर खोलु र रोइदिउँ, चिच्याउँ र मेरो व्यथा फलाकु, मेरो जघन्य अतीत, मेरा दुष्कर्मको बयान सबैलाई सुनाऊ। सबैले मेरो आत्माको छटपटी जानुन्, मेरो वास्तविकतासित सबै परिचित हौँ। ड्युटी अफिसर प्राय मलाई भन्छ, तेरो स्वर ज्यादै कर्कश छ। कहिले भन्छ त माइकको पर्दा च्यात्ने गरी कराउँछस्। कार्यक्रम प्रस्तुत गर्दा स्वरमा कोमलता ल्याउनु आवश्यक छ, तर मेरो जीवन नै रोकिएको छ। हृदयका प्रत्येक श्वास प्रश्वासमा मैले रुखो बतासको सेवन गरेको छु। म कसरी कोमल भनौँ? डढेलो लागेको मुटुसित कसैले शीतल श्वास कसरी फेरोस्? कोमलताको सुन्दर कल्पनासित म हुर्केँ। एउटा कोमल जीवनको कल्पना मैले गरेँ, तर वास्तवमा आज मेरो जीवन रुखिएर पटपटी फुट्न थालेको छ। खेतमा धाजा फाटे चाहिँ फाट्न थालेको छ। त्यो कसैलाई के थाहा? कहिलेकाहीँ म माइकको छेउमा बसेर टोलाउन थाल्छु। हृदयमा एउटा आँधी चलिरहेको हुन्छ। त्यही अवस्थामा जब म स्टुडियोभित्र पस्छु, मेरा मगज सिलबिलिन्छ। उता समय भइसकेको छ र हतार हतार म केही कुरा पढ्न थाल्छु, तर मेरो शब्द बाहिर जाँदैन। अनि सिसाको भित्ता पारी कन्ट्रोल बुथबाट इन्जिनियर कराउँछ। बल्ल मलाई होस हुन्छ, मैले घोषकको फेडर खोलेकै रहेनछु। आज पनि ठिक त्यस्तै भुल मैले गरेको थिएँ। इन्जिनियरले पल्लो कोठाबाट सङ्केत गरेको सिसाको भित्ताबाट मैले देखेँ। बल्ल मैले चाल पाएँ र फेडर खोलेँ। कति समयसम्म ट्रान्समिसन रिक्त नै रह्यो। यस्ता त्रुटिहरू भइ नै रहेका छन्। यस स्थितिमा मेरो जागिर कति दिन रहला र? मेरो मनोदशाले मलाई फेरि कुन खाल्टोतिर भौतारिन लगाउने हो केही थाहा छैन। मलाई लाग्छ म अब केही गर्न सक्दिनँ। म अतीतको पर्दाभित्र घुटमुटिएर छटपटाइ नै रहनेछु। विगत 5 वर्षको घटनाले मलाई लखेटिरहेछ। मेरो हृदय भित्रभित्रै छटपटाइरहनेछ। बितेका केही वर्षहरूमा मैले गरेका कुकृत्य र ती जघन्य पाप होइन। यहाँ पाप र धर्मको प्रश्न नल्याऊ, बरु मानवताको घात। मैले गरेको मानवताको घातले ममा लेस मात्र पनि मानवीय लक्षण रहन्जेल मेरो आत्मालाई पोलिरहनेछ। एक निमेष हृदय रित्तो रहन पाउँदैन। त्यहाँ अतीतको स्मृतिले आँधी चलाइरहन्छ। हृदयमा एउटा अनौठो प्रकारको भय र त्रास व्याप्त छ। मेरो दानवीको कृत्यको कुनै प्रायश्चित नै छैन, कुनै दण्ड नै छैन। म जलेर खरानी नै हुनुपर्छ। म चाहन्छु मेरो कलुषित कार्यहरूको निम्ति मलाई भरजन्म नै कारावासको दण्ड दिइयोस्। त्यसमा मलाई शान्ति मिल्नेछ। मेरो आत्माको घाउ त्यसले निको पार्नेछ, तर मलाई दण्ड दिने कोही छैन। मेरो हृदयको यो असह्य छटपटी लिइदिने कोही छैन। म एक्लो छु। यत्रो विशाल जनसागरको बीच पातमा खसेको शीतबिन्दु झैँ एकदम एक्लो। मर्ने ममा साहस छैन अनि जिउने ममा होस छैन। विचित्र छ मेरो मनोदशा। रात मेरा निम्ति असीमित भएर लम्बिन्छ। अँध्यारोदेखि म ज्यादै तर्सिन्छु। त्यसैले राति कहिलेकाहीँ 12 बजेसम्म सडकमा डुलिरहन्छु। कि त स्टुडियोको काम सकेर इन्डिया गेटतिर लाग्छु र त्यही फोहरा हेरेर वा हरियो घाँसमाथि बसेर धेरै समय बिताउँछु। कहिले संसद भवनको चक्कर लाउन थाल्छु। छुट्टीको दिन प्रायजसो कुतुब मिनार जान्छु र उद्यानको एक कुनामा एक्लै बसेर समय बिताउँछु। राति ओछिनमा पल्टिने बित्तिकै अतीतका मेरा कुलङ्गार कार्यहरूले दानवको रूप लिन्छन् र मेरो मस्तिष्क चाट्न थाल्छन्। निन्द्राले पनि मलाई दानव घोषित गरिरहेको छ।
प्राणी मात्रलाई विश्राम दिने निन्द्रा मेरो छेउनै पर्दैन। मानौ म जड चेतना रहित वस्तु हुँ। म छटपटिन्छु, उठेर बस्छु, कहिलेकाहीँ कपालका केसहरू लुच्छु, आफूले आफैलाई मुड्क्याउँछु र कहिलेकाहीँ हताश भएर रुन थाल्छु। अन्तमा ईश्वरलाई पुकार गर्छु। आस्तिक बनेर होइन, मात्र डुब्दै गरेको व्यक्तिको तृण समात्न खोजे झैँ गरेर। दिल्लीमा आएबाट त मेरो मनोदशा अझ बिग्रदै गएको छ। कुनै रात सुखसित निदाउँदिन। त्यसैले गर्दा सारा दिन मन र शरीर दुवै बोझिलो हुन्छन्। मस्तिष्क अर्धचेतन अवस्थामा रहन्छ। काममा एकदमै मन लाग्दैन अनि त्रुटिहरू हुन्छन्। टोकाइ पनि पाउँछु। निन्द्रादेखि पनि अचेल मलाई डर लाग्न थालेको छ। भयानक सपनाहरू देख्छु, झस्किरहन्छु अनि कहिलेकाहीँ सपनामै चिच्याउँछु पनि। कल्पनाका विकृत रूप स्वप्न जगतमा अभिनय साथ देखा पर्छन्। अस्वस्थ मस्तिष्कसित निन्द्राको घेराभित्र पनि विश्रामको अनुभव कहाँ गर्न सकिन्छ र? कहिलेकाहीँ हृदयमा प्रश्न उठ्छ, मेरो हृदयको मनोविकार के मैले गरेको अमानुषिक कार्यकलापप्रति मेरो पश्चातापको परिणामस्वरूप हो त? तर मैले पछुतो गरे चाहिँ मलाई लाग्दैन। मेरो चरित्र दोषले गर्दा मैले अतीतमा केही गुमाएँ भन्ने मलाई लागेको छैन। अनि अतीतमा जे गुमाएँ त्यो फेरि पाउन मेरो हृदयमा लालायित छैन। अनि मैले के को पछुतो गरेँ त? अझ पनि मेरो हृदयको एक कुनामा तृष्णाले चिच्याइरहेको छ। त्यही अमेर तृष्णा जसले मलाई यहाँसम्म खेदो गर्यो। त्यो अझ मौकाको ताकमा छ। एउटा नवीन जीवनको तृष्णा, नवीन घरबारको तृष्णा, नवीन रूपको तृष्णा, मेरो कल्पनामा देखिने एउटा जीवन सङ्गिनीको तृष्णाले अझ कहिलेकाहीँ हृदयका कुनामा एउटा आँखी झ्याल खोली चिहाउँछ र झट्ट झ्याल थुन्छु। त्यस अवस्थामा अतीतका कुनै कुरामा मैले पश्चाताप गरेँ कसरी भन्नु? यो त केवल अतीतमा मैले घटाएका दानवी लीलासित ममा अवशेष रहेको मानवी भावनाको सङ्घर्ष र द्वन्द्व प्रतिद्वन्द्व मात्र हो। म अझ पनि पूर्णतया दानवमा परिणत भइसकेको छैन। म भित्र कता हो कता एउटा असल भावना छ। त्यसैले राम्रो नराम्रोको छ्यान बिछान राख्न छाडेको छैन। त्यसैले मलाई पोल्छ, आत्मामा आगो सल्काउँछ र खरानी पार्न खोज्छ। कति कति बेला एउटा भावनाले मलाई कुतकुत्याउँछ। मेरो आत्मा धेरै अबलाहरूका आँसुमा मुछिएको छ र तिनी देवीहरूको आँसुले मलाई सरापेकोले मेरो यो दशा भएको हो। तर शराब र आशीर्वादमा मैले अझ दरिलो विश्वास जमाउन सकेको छैन। लौ, कन्नाट प्लेस पनि आइपुग्यो। दिल्लीको सबैभन्दा चहकिलो ठाउँ। यहाँ निकै रातिसम्म चहल पहल रहन्छ। सधैँ एकछिन यहाँ उभिएर यसको रमझममा आफूलाई बिर्सन चाहन्छु। डढिएको घाउमा पानीका छिटा सर्केर केही छिन शीतलताको अनुभव गर्न चाहन्छु। तर बाटो लागेपछि डाहा अझ बढ्छ। यहाँबाट मेरो बाटो घुम्छ। पुरानो दिल्लीको गुम्सिएको हावाले छुन थाल्छ। म बिस्तारै अघि बढ्छु। एउटा मेसिनको मान्छे चाहिँ सबै चेतनालाई बिर्सेर। केही दिन अघि दाजु मलाई घर फर्काई लान आउनु भएको थियो। म यहाँ भएको चाल पाएर, तर म गइनँ। उहाँलाई पछि आउँछु भन्ने आशा देखाएर फर्काई पठाएँ। तर म जान सक्दिनँ। त्यहाँ सबै चिनारीहरूका सामु मुख देखाउन मेरो भित्री मानवीय आत्माले मान्दैन। यत्तिकै रिगिरहन्छु दाइका गोरु झैँ। अवशेषमा मेरो मनोदशाले कुन खाल्डामा लगेर जाग्छ के पत्तो। केही दिन अघि मलाई एउटा भ्रमले छोएको छ। आफ्नो मनको कुरा अरूलाई सुनाए मन हलुङ्ग हुन्छ भन्ने उक्तिले मलाई कुतकुत्याउन थाल्यो। त्यसैले विगत जीवनको एक परिच्छेद सबैलाई सुनाउने अठोट गरे। मेरो जीवनको एक अध्याय भर्खर समाप्त पारे। आत्मकथा जसमा मेरा दानवी कृत्यहरू मैले खोलेको छु। केही लुकाएको छैन। ती कृत्यहरू जसले मेरो हृदयलाई पिल्साइरहेका छन्, मेरा आत्मालाई ताडना दिइरहेका छन्। त्यो हिजो मात्र समाप्त भयो। मैले पढेको छैन आज त्यसलाई पढ्ने विचार छ। असन्तुलित मानसिक स्थितिमा लेखिएको हुनाले के लेखेँ मलाई थाहा छैन। साह्रै भावनामा पो बगेको छु कि मेरा कुराहरू राम्ररी व्यक्त भएनन् भन्ने मलाई शङ्का छ। तर जे लेखेको छु त्यो मेरो सामु छ। सबै साक्षरी छन्। सबै साक्षरी र धैर्य भएका सज्जनहरूका सामु छ। यो सुनाएर यति कञ्चित मेरो मन हलुङ्ग होला। नभए पनि मेरो चित्रको धमिलोपनबाट आफ्नो जीवन चित्रलाई परिष्कार पार्नमा धेरैलाई सहयोग मिल्ला। यत्तिकैमा पनि मलाई एक प्रकारको सन्तोष मिल्नेछ। खजमजिएको विचारधारालाई एकत्रित पारेर राम्ररी विचार गर्दा
मेरो हृदयमा जुन द्वन्द्व प्रतिद्वन्द्व उठ्छन् त्यसैबाट यो कुरा पनि मैले स्वीकार गर्नै पर्छ कि मेरो आत्माले चाहेको वस्तु के हो त्यो मैले बुझ्न सकेको छैन। मेरा सम्पूर्ण मनोदशा एउटा अड्को थापे जस्तो छ, गाउँ खाने कथा जस्तो छ। म के चाहन्छु, मेरो लक्ष्य के हो त्यो म जान्दिनँ। मलाई कहिले शान्ति मिल्छ त्यो कुरा कता कता भित्र खजमचिएर बसे जस्तो छ। फुकेर बाहिर निस्कन चाहन्न। फेदैबाट मेरो चरित्र नै यस्तो धागोले बुनिएको छ जो 7 रङ्गे छ। मलाई कुनै रङ मन पर्दैन, 7 रङको सम्मिश्रण म चाहन्छु। सधैँ दोधारमा रहने मेरो बानी छ, अहिले पनि दोधारमै छु। आँटिलो पाराले कुनै एउटा खुड्किलोमा म टेक्न सक्दिनँ। मेरो मनोदशा ठिक एक सिकारु बालकले पौडन थाले जस्तो छ। त्यसैले चारैतिर हातखुट्टा बजारे जस्तै मेरो मन अस्थिर रूपले कैयौँ दिशातिर हम फाल्न खोज्छ, तर वास्तविक क्षेत्रमा कुनै दिशा म आँट्न सक्दिनँ। अब त कहिलेकाहीँ व्यग्र भएर भगवानका शरणमा आफूलाई राख्छु। केही समयदेखि निकै ईश्वरवादी भइरहेछु। अनायासै अनास्थामाथि आस्था पलाउन थालेको छ। नास्तिकताको घडेरीमा बिउ छर्न लागेको छु। परन्तु हृदयले घरिघरि यो भन्न पनि छाडेको छैन कि यो केवल हाँगाबाट फुत्केका हातले केही सहारा नभेट्दा पात समाउन खोजेर आफूलाई बचाउने चेष्टा गरेको हो। तेरो कलुषित हृदयमा ईश्वरले आफ्नो प्रतिमा स्थापना गर्दैनन्। मेरो होटेल पनि आइपुग्यो। राजसिङ्गी बाँकी छ, तर आजलाई रात काटे साधन छ। विगत जीवनमा सँगालिएको एक पातो आज हेर्नेछु, त्यही पढेर रात बिताउनेछु। अतृप्त मेरो जीवनको यो एक परिच्छेदको मैले यही नामकरण गरेको छु। साँच्चै नै तृप्ति मैले भेटेको छैन। तृप्तिकै खोजीमा मैले एक जीवनबाट अर्को जीवनमा हम फाल्दै हिँडेँ। मानवीय घेराबाट बाहिरका जघन्य कार्यहरू गरे। पाषाण हृदयको मानिस बन्न किञ्चित धोकचोकाइन, तर तृप्ति मबाट झन्झन टाढा भाग्दै गयो। नयाँ जीवनको प्रत्येक गोरेटोमा परेको पाइलाले मेरो तृष्णालाई झन बढायो। त्यसले मनोविकार बढ्दै गयो र मेरो दशा सप्रिनुको साँटो बिग्रदै नै गयो। वास्तविकतालाई अध्ययन नै नगरी अलौकिक कल्पना गरेर त्यसलाई यथार्थमा प्राप्त गर्न खोज्ने मेरो मूर्खतापूर्ण तृष्णा, सधैँ परेको वस्तु नै गतिलो राम्रो देख्ने र त्यसप्रति लालायित हुने मेरो तृष्णा, नारी रूपको मेरो तृष्णा र त्यस रूपमा आफ्नै कल्पित गुणहरूको सम्मिश्रण देख्न चाहने मेरो पिपासु हृदय, त्यही हृदयको वश्यता स्वीकार गरी तडफडिने मेरो बानी, जीवनको यथार्थलाई अँगाल्न नसक्ने मेरो दुर्बलता, जीवनको कटुताबाट भाग्न खोज्ने मेरो पलायनवादी मनोवृत्ति, यिनै कुराहरूले मेरो आत्मा निलिएको छ। आज मलाई लाग्छ म केही वस्तुले अघाउन नसक्ने अजिङ्गर छु। तृप्ति मेरो निम्ति छँदै छैन। मैले जीवनमा खोजेको वस्तु के हो? यो मेरा निम्ति अहिले पनि प्रश्न चिन्हकै रूपमा छ। सन्तोष पाइने वस्तु होइन, मान्नुपर्ने वस्तु हो। तृष्णाको साध हुँदैन। भागमा जति परो त्यसैमा तृप्ति लिन सक्नुपर्छ। यही सत्यलाई सायद मैले कहिले बुझ्ने प्रयत्न गरिनँ क्यार। भोग स्वयं भोगको अर्को रूप हो। यही कुरा हृदयले कहिले जान्न चाहेन, जान्दा जान्दै पनि मान्न चाहेन। मेरो तृष्णा मेरो हृदयको यस स्थितिमा पनि मुखबाई नै रहिरहेको छ। हृदयको शान्तिलाई मैले स्वयं प्रत्येक पाइलामा पुर्दै आएको छु। अशान्ति मेरो हृदयमा यसरी जेलिएको छ जसरी वृक्षमा लता। आज मेरो जीवनमा घटित अतीतको एक लपेटोले मलाई पोलिरहन्छ। हृदय सल्काइरहेछ। यस आगोको लपेटोलाई म कसरी निभाऊँ? यसलाई निभाउने प्रयत्नमा आज केही कोर्न लागिरहेछु। विगत जीवनको एक पातो पल्टाइ हेर्न लागिरहेछु। मेरो हृदयको आगो उगेल्ने प्रयत्न गर्दैछु। आज यो लेख्न बस्दा मलाई त्यस ठाउँको सम्झना भइरहेको छ जुन ठाउँमा म हुर्किएँ, जुन ठाउँसित मेरो जीवनको ठुलो भाग गाँसिएको छ। भारतको सुदूरपूर्वको नाम अवस्थित आसाम प्रान्तको राजधानी सिलाङ। पहाडकी रानी सिलाङ डाँडा र थुम्काहरूमाथि बसेको सुन्दर सहर। खसिया पहाड भए पनि
समुद्री स्तरबाट प्राय 5000 फुट उचाइमा बनेको यो पहाडी सहरले हिमाली बतासमा हुर्किएको नेपाली जीवनलाई आफ्नो थात बात छोडी आउँदा आफ्नो घरै बिर्सायो होला। उनीहरूले यहाँ आफ्नो जीवनको सामञ्जस्य भेटे र यसैले आफ्नो नयाँ थलो रोजे। त्यसैले पूर्वदेखि बसेका नेपालीहरू यहाँ पर्याप्त मात्रामा छन्। मेरो आँखामा अहिले नाचिरहेका छन् ती हरिया पहाड टिलाहरू। केही अग्ला आकाशलाई अँगाल्न खोज्ने, कोही होचा फेदवासीहरूलाई निम्त्याउन चाहने, ती पखेरा कोपेर बनाएका ससाना घरहरू, साँगुरा नागबेलीबाट आफ्ना फलहरूले लोभ्याउने ती पलम, आरु बखडा सुन्तला नास्पतिका बोटहरू, लहरी उभिएका चिसो बतासका तानमा सुई सुई सङ्गीत सुसिल्ने ती सल्लाका रुखहरू, यो पोलो ग्राउन्ड, गफलिङ, रेसकोर्स, बाड साहेबले खन्न लगाएका सुन्दर सरोवर, त्यहाँका अटेरी माछा सब थोकमा झालझाली देखिरहेछु। नेपाली गाउँको पुछार लोअम म प्रेममा कच्चा टिनको छानो भएको सानो हाम्रो घर, त्यसको केही मुनतिर सुनाकुरुङको भिर, चारैतिर पहराको बीच तल बगिरहेको पहाडी खोलो, वरतिर परतिर पहरालाई चिरेर खस्ने विश्वविख्यात विष बिडन दुई छाङ्गाहरू, यी सबै कुराले मलाई बोलाइरहेछन् निरन्तर। तर म त्यहाँ पुग्न सक्दिनँ। त्यो साहस ममा छैन। अनि हो त, यसमा जीवनभरि त्यो साहस म भित्र पलाउने छैन। म जस्तो पलायनवादी कायरको निम्ति यी कुराहरू आकाशका फल हुन गएका छन्। यिनका निम्ति आँखा तरेर मैले मर्नुपर्छ। ती दिनहरू मेरो जीवनका सुनौलो दिनहरू थिए। दाम्पत्य जीवन मेरो कल्पना मात्र थियो। यथार्थमा तिक्तता मलाई सहनु परेको थिएन। कल्पनालाई पखेटा लगाएर नै म आनन्द लिन्थेँ। एउटा अलौकिक जीवनमा म चुर्लुममा डुबेको थिएँ। 3 ताक बिएससीमा पढ्ने कलेजको एउटा छात्र थिएँ म। लाइट मुखाको एउटा मिसनरी कलेजको छात्र हुन पाएको, त्यो पनि विज्ञानको विषय लिएर पढ्ने विद्यार्थी। नेपाली समाजमा एउटा गर्विलो स्थान ओगटेको छु भन्ने मलाई एक प्रकारको बाह्य घमण्ड थियो। 1-2 जना पेन्सनवाला बुढाहरूले आफ्नो तह नलागेका छोराछोरीलाई मेरो दृष्टान्त दिँदै, हेर तल सुबेदारको भाइ लट्टे कस्तो पढ्यो, खै तैँले त के गरेर खालस पछि भनेको सुन्दा म फुरुक्क पर्थेँ। हुन त मेरो चिनाको नाउँ मेघराज थियो, मेघराज जैसी, तर बोलाउने नाउँ लट्टे भएकोले नेपाली परिधिमा यही नाउँले चिनिएको थिएँ। दाजु आफ्नो जात लुगाई छेत्री लेखाएर पल्टनमा जागिरी हुनुभएको थियो र सुबेदारसम्म भएर पेन्सन लिनुभयो। उहाँ देहरादुनमा भर्ना हुँदा म कालिम्पोङमा भर्खर जन्मेको मात्र थिएँ। पछि दाजुहरूको पल्टन सिलाङ स्वर भएर आयो। बाहिर घमण्डले फुले तापनि मेरो खोक्रोपनप्रति म अनभिज्ञ थिइनँ। ममा सधैँ नै एउटा आफूप्रति हे भावना रहँदै आएको थियो। अरूको दाँजोमा मेरो हृदयले आफूलाई सदैव तुच्छ ठहराउँदै आएको थियो। ममा कुनै कस्तो एक प्रकारको दुर्बलता विद्यमान थियो। मलाई लाग्थ्यो यथार्थ जीवनमा म केही पनि गर्न सक्दिनँ। हातमुख जुटाउने साधन नै मैले भेट्ने छैन। ममा योग्यता नै के छ र? यस प्रकारको भावनाले मेरो हृदयमा कसरी विकास पाए म जान्दिनँ। बाल्यकाल मैले समाज र समय वयस्क मित्रहरूबाट सदैव पन्छिएर रहनु परेको छ। म हुर्किएँ सिपाहीहरूको ब्यारेकमा। फौजी वातावरणमा मैले सास फेरेँ। बाहिरी समाजसित मेरो सम्पर्क साह्रै थोरै थियो। स्कुलका साथीहरूसित स्कुलमा मात्र भेट हुन्थ्यो र त्यसभन्दा बाहिर उनीहरूसँग मिसिने मलाई मौका नै थिएन। यसरी सिलाङको शिक्षित नेपाली समाजलाई मैले परैबाट देखेकोले उनीहरू मभन्दा धेरै उच्च छन्, म तिनीहरूको दाँजोमा पुग्न सक्दिनँ भन्ने भावनाले मेरो हृदयमा जरो गाड्यो। अनि बाल्यकालमा मेरो आर्थिक स्थिति पनि राम्रो थिएन। राम्रो लुगाको निम्ति मैले सधैँ थोक निल्नु पर्यो। रुखो सुखो जे पाइन्छ त्यही खाएर मैले शिक्षा लाभ गर्नु पर्यो। शिक्षितहरूको सम्पर्कमा आउन पाइन। निम्न मनोवृत्ति भएका सिपाहीहरू नै मेरा साथी बने। यिनै कारणले हुन सक्छ मेरो मनमा अरूप्रति हीन भावनाको समावेश भयो र पछि यो मेरो प्रकृतिको एक अङ्ग नै बन्न गयो। अनि यिनै कारणहरूले हुन सक्छ ममा आत्मबलको सदैव अभाव रह्यो। दोधारी मनोवृत्तिको विकास भयो। ममा दुर्बलता थियो, तर त्यसलाई म सदैव ढाकछोप गर्ने प्रयत्न गर्थेँ। भित्रको खोक्रोपनलाई बाहिर बोक्रा उडाउने चेष्टा गर्थेँ। सदैव आफ्नो स्तरलाई बढाएर अरूमा जाहेर गर्थेँ।
भित्रको खोक्रोपनले मन कुडिए तापनि बाहिर आफूलाई निकै गर्विलो पाराले प्रस्तुत गर्ने गर्थे। मेरो वास्तविकता अरूमा जाहेर हुन पाउँदैन थियो। मैले बिएससी पढ्न थालेबाट नै विवाहको चर्चा चल्न थाल्यो। बरार्थी बनेर दाजुसित कुरा चलाउन मानिसहरू आउन थाले। पढेको र इज्जतदार घरको केटो, बाहिरबाट देख्दा सबै कुराको परिपूर्ण, सिलाङमा आफ्नै घरबारी पनि छ। यस्तो केटालाई कन्या दिन खोज्नु अस्वाभाविक केही होइन। दाजुदेखि म सधैँ डराउँछु। सानैबाट केवल उहाँको कडा अनुशासनमा म बढेँ अनि केही पढे पनि म प्रति उहाँको जस्तो कडा अनुशासन छ, उत्तिकै माया पनि छ। त्यस्तै उहाँप्रति मेरो हृदयमा डरको भावना र श्रद्धा रहँदै आएको छ। मेरो चरित्रमा त्यतिन्जेलसम्म केही दाग नलागेको कारण हृदयमा दाजुको डर नै थियो। उहाँका सबै आज्ञा म मानेर चल्थेँ। तर विवाहको विषयमा दाजु ज्यादै उदारवादी हुनुहुन्थ्यो। मेरो विवाहको भार उहाँले ममाथि नै छोड्नु भएको थियो। यस विषयमा मेरो इच्छा नै सर्वोपरि थियो। घरमा बुबा मुवा पनि हुनुहुन्थ्यो, तर हाम्रो घरको मूल व्यक्ति दाजु नै हुनुहुन्थ्यो। दाजुको इच्छा र निर्णयले नै घरको सबै काम चल्थे। वृद्ध अवस्थाका बुबा मुमाले व्यवहारिक कुराहरूमा केही चासो लिन छोडिसक्नु भएको थियो। बाहिर फेर समाजमा पनि उहाँहरूको सम्पर्क कसैसित थिएन। सबैले दाजुलाई नै जान्दथे र सबै कुराको प्रपञ्च दाजुले नै मिलाउनुहुन्थ्यो। मेरो विवाहको प्रश्न उठ्ने बित्तिकै दाजु मसित सोध्नुहुन्थ्यो वा विवाहको प्रस्ताव कसैले लिएर आए मेरो इच्छा जान्न म कहाँ पठाउनुहुन्थ्यो। तर मेरो हृदयमा मेरो विवाहको निर्णय गर्ने कुराले नै एक प्रकारको त्रास र आतंकको सञ्चार हुन्थ्यो। त्यस दिशातिर सोच्न म सक्दिनथेँ। यसको अर्थ यो होइन कि म विवाह गर्न चाहन्नथेँ। यसको पहिलो कारण त आफूप्रति मेरो हीन भावना नै थियो। म जीवनमा केही बन्न सक्छु भन्ने आत्मविश्वासको अभाव ममा थियो अनि त्यस स्थितिमा म कसरी दाम्पत्य जीवनमा हम्फाल्न सक्थेँ। मेरो जीवनको खोक्रोपन एउटा नारीलाई कसरी देखाउनु। म जब जीवनमा केही गर्न सक्दिनँ तब वैवाहिक जीवन मेरो निम्ति निश्चय नै भासरूप बन्नेछ। मेरै पत्नीले मलाई अवहेलनाको दृष्टिले हेर्नेछ। यसभन्दा पनि ठुलो कारण अर्को थियो, त्यो हो मेरो अलौकिक कल्पना। मेरो कल्पनाको जीवन सर्वसम्पन्न थियो। भौतिक सुखको अभाव त्यहाँ थिएन। वैवाहिक जीवनको कल्पना मेरो अनौठो प्रकारको थियो, यथार्थबाट टाढा। आधुनिक वेशभूषाले विभूषित एउटा सुन्दर स्त्री मेरो कल्पनामा आउँथे। त्यसको रूप कि त चलचित्रकी नायिकासित मिल्थ्यो कि त मैले सपनामा देखेको सिलाङको नेपाली समाजमा सबैभन्दा राम्री कहलाएकी एउटा केटीको रूपसित। त्यस शिक्षित आधुनिकाको रूपमा म पुराणकालकी नारीको गुण र स्वभाव चरित्र ल्याएर जोड्थेँ। ऊ हुन्थी एउटा आर्य नारी, सीता जस्तै सती, जसले सम्पूर्ण रूपले ममा आफ्नो जीवन उत्सर्ग गरेकी थिए, आफूलाई मेरो चरणमा समर्पण गरेकी थिए। उसको आफ्नो अस्तित्व थिएन, मने ऊ थिए। वास्तवमा नारीप्रति मैले आफ्नै एउटा धारणा जन्माएको थिएँ। ऊ थिए कोमलताको मूर्ति, माधुर्यकी खानी, रगत र मासुले बनेकी मानवीमा म दोषरहित दैवी गुणहरूको कल्पना गर्थेँ। यसलाई नै लिएर म आनन्दमग्न थिएँ अनि मेरो हृदयमा बिस्तारै यसले तृष्णा भर्दै ल्याएको थियो। एउटा जीवन र एउटा जीवन सङ्गिनीको तृष्णा जो आफ्नै कल्पनाको थियो। विवाहको कुरा उठ्ने बित्तिकै म झस्कन्थेँ। मेरो कल्पना साकार भएन भने अनि साकार नै कसरी हुन्छ? म त्यस्तो जीवन र जीवन सङ्गिनीको योग्य नै कहाँ छु र? अनि त्यस्तरी जीवन सङ्गिनीको यथार्थमा कसरी रोज्नु? कहाँ फेला पर्छ? यसरी एउटा दोधार मनभित्र आरम्भ हुन्थ्यो र विवाहको कुरालाई पछि सार्दै जान्थे। बरार्थी भएर आउनेहरूलाई म एउटा छोटो उत्तर दिन्थेँ, अहिले विवाह गर्ने विचार छैन, पछिको कुरा म अहिले भन्न सक्दिनँ। नारीप्रति मेरो एउटा अनौठो धारणा कसरी बन्न गयो? मैले यो कसरी बिर्सेँ कि उनीहरू पनि हाडमासु रगतले बनेको मानव हुन्, देवी होइनन्। मानवमा हुने गुण दोषबाट उनीहरू वञ्चित छैनन्। मानव प्रकृतिबाट बाहिरको वस्तु मैले उनीहरूलाई कसरी सम्झेँ? सायद बाल्यकालदेखि नै उनीहरूलाई मैले नजिकबाट हेर्ने मौका कहिल्यै भेटिनँ। उनीहरूको प्रकृतिसित म कहिले परिचित भइनँ। टाढाबाट उनीहरूको बाहिरी रूप देखेर र नारीका काल्पनिक गाथा किताबमा पढेर उनीहरूप्रतिको प्रकृतिले दिने स्वाभाविक आकर्षणले मात्र मेरो मनमा नारीप्रति आफ्नै प्रकारको धारणा पलायो। मैले कल्पनामा उनीहरूलाई देवी तुल्याएँ, जसमा उनीहरू मानवी दोष र त्रुटिबाट टाढा थिए, पौराणिक गुणका अलङ्कारले विभूषित। मैले भनिसकेको छु,
म बाल्यकालमा शिक्षित समाजबाट टाढा थिएँ अनि त्यसरी नै नारीको सम्पर्कबाट पनि टाढा नै रहेँ। म परिवारको कान्छो छोरा थिएँ। परिवारमा 2 दिदीहरू र 1 दाजु थिए। दाजु देहरादुनबाट सिलाङ सरुवा भएपछि उहाँको पल्टन सिलाङमा नै बस्ने भयो र मलाई दाजुले कालिम्पोङबाट सिलाङ ल्याउनु भयो। त्यस बेला म 8 वर्षको मात्र थिएँ। सिलाङको ह्याप्पी भ्यालीमा दाजुहरूको फौजी अड्डा थियो। म त्यहीँ दाजुसित बस्न थालेँ। त्यहाँबाट 5 माइल टाढा सिलाङ बजारको नेपाली स्कुलमा पढ्न आउँथेँ सिटी बसमा। आमा र दिदीहरूलाई 8 वर्षमा मैले छोड्नु पर्यो। निकै पछि दाजुको विवाह एउटा हवलदारकी छोरीसँग ह्याप्पी भ्यालीमै भयो। तर उहाँले भाउजूलाई 3 महिना पछि नै कालिम्पोङ पुर्याउनु भयो र उनी घरै बसिन्। त्यसपछि फौजी सिपाहीहरूको माझमा बढ्दै गएँ। बालबच्चे लाइनमा आइमेहरू थिए, तर म त्यता कमै जान्थेँ। दाजुको क्वार्टर लाइनबाट अलग्गै थियो। नेपाली समाजको नारीहरूलाई म टाढाबाट देख्थेँ, तर उनीहरू कसैसँग मेरो निकट सम्पर्क रहेन। मेरो बोलचालका धेरैजसो साथीहरू सिपाही वा तिनका छोराहरू नै थिए। स्कुलमा सहपाठी साथीहरूसित स्कुलको समयभित्र मात्र मेरो उठबस थियो। धेरै वर्षपछि दाजुको पेन्सन भयो र उहाँले सिलाङमै माटो किनेर नेपाली गाउँकै छेउमा घर बनाउनु भयो। त्यसका केही दिनपछि कालिम्पोङको घरबारी बेचबिखन गरेर बुबा मुमा र भाउजू पनि सिलाङ आउनुभयो। दिदीहरूको विवाह कालिम्पोङमै भएको थियो। यसरी सानैबाट आइमेहरूको सानिध्य मैले भेटिनँ। उनीहरूप्रति मेरो एउटा आकर्षण मात्र रह्यो अनि सायद यसैले गर्दा नारीको मैले कल्पना मात्र गरेँ, वास्तविक नारीलाई अध्ययन नगरी। नारीप्रति मेरो अत्याधिक झुकाउ र नारी प्रेमको तृष्णा पनि यसै कारणले मेरो हृदयमा अस्वाभाविक रूपले जागेको हुन सक्छ। विवाहको निर्णय गर्न म धुकसुक भइरहेको थिएँ र त्यसलाई म भरिसक्के टालटुल गर्दै आएको थिएँ। आफूले आफैलाई धोका दिँदै आएको थिएँ, आफ्नै कल्पनामा मस्किएर। यथार्थसित म डराउँथेँ, त्यससित परिचित हुने साहस थिएन। अर्कोतिर हृदयको तृष्णा बढ्दै गइरहेको थियो। एउटी नारीको तृष्णा, एउटा रूपवती, कोमल, मधुर, सहनशीला नारी जो मलाई पूर्णतया जीवन समर्पण गर्छे। म बीएससी परीक्षामा उत्तीर्ण भएँ। यसभन्दा अघि पढ्ने साधन पनि थिएन र मन पनि। अब मेरो जीवनमा एउटा नयाँ घुम्ती आएको थियो। विद्यार्थी जीवन समाप्त भयो र एउटा नयाँ बाटो मैले पहिल्याउनु थियो। मेरा हीन भावनाले त्यसबेला मलाई झन् पिरोल्न थाल्यो। मलाई लाग्यो म जस्ताले कुनै नोकरी पाउनु सम्भव छैन अनि नोकरी छाडेर मेरा कुनै अर्को बाटो थिएन। कारोबार गर्ने मसित न पुँजी नै थियो त न व्यापार कुशलता। परन्तु मलाई काम पाउन धेरै समय लागेन। मसित विज्ञानको डिग्री थियो। लुअर म प्रेममा बस्न थालेपछि गाउँका शिक्षित मानिसहरूसित मेरो बिस्तारै परिचय र सम्पर्क बढ्दै गयो। इष्टमित्रको सहयोगले मैले सेक्रेटेरिएटको अर्थ विभागमा एउटा सानो काम पाएँ। म उच्च दर्जाको किरानीमा नियुक्त भएँ। सेक्रेटेरिएटका कारिन्दाहरूको जागिर अन्य ठाउँहरूको भन्दा धेरै थियो। मेरो मनमा दुर्बलता केही दबियो र आत्मविश्वासले हृदयमा अलिकति ठाउँ ओगट्यो। नित्य नयाँ नयाँ मानिसहरूको सम्पर्कमा पनि म आउन थालेँ। त्यसैले म भित्रको हीन भावना अलि हराएर मनोबलका टुसाहरू उम्रन थाले। विवाह सम्बन्धी मेरो कल्पना चरीको पनि नयाँ नयाँ पाख उम्रन थाले, तर कुनै निष्कर्षमा म पुग्न सक्दैनथेँ। सधैँ पछि विचार गरौँला भनेर विवाहको विषयलाई पन्छाउँदै गइरहेको थिएँ र कल्पनामा मात्र उडिरहेको थिएँ। सेक्रेटेरिएटमा काम गर्न थालेपछि मैले पहिलोचोटि कुनै एउटा केटीलाई ज्यादै नजिकबाट हेर्ने मौका पाएँ। मेरो टेबुलकै छेउमा एउटा बङ्गाली ठिटी टाइपिस्टको काम गर्थी, मिस रिता बनर्जी उसको नाम थियो। ऊ ज्यादै सुन्दर त अवश्य होइन, तर आइमेमा पाइने स्वाभाविक आकर्षण उसमा विद्यमान थियो। उसका अनुहारमा एक प्रकारको सुधोपन पाइन्थ्यो र त्यसले गर्दा उसले सहजै कुनै पुरुषलाई आफूतिर तान्न सक्थे। सिलाङको ठाउँमा सेक्रेटेरिएटकी टाइपिस्ट, श्रृङ्गारको कुनै कमी उसमा थिएन। लामो केश राशि रामरी कोरी पछिल्तिर आधुनिक पाराले खोपा पार्थी, आँखा निकै ठुला, आँखी भाउ आइब्रो पेन्सिलले सजाइएका। सबैभन्दा राम्रा उसका दाँत थिए, मोतीमाला जस्ता। ऊ सबैसित बोल्थी सरल पाराले, मन्द मुस्कानसित। अफिसमा काम गर्ने केटीहरू प्राय चञ्चल हुन्छन्, ज्यादै हक्की, तर मिस बनर्जी त्यस्तो थिइन। उसको अनुहारमा जुन सरल र सुधोपन देखिन्थ्यो, त्यस्तै व्यवहारमा पनि ऊ सरल थिए। उसका प्रत्येक हेराइमा
लज्जाको मधुर भाव समावेश हुन्थ्यो। बोलीमा सरलता साथै कोमलता पाइन्थ्यो। स्वाभाविक गाम्भीर्यको अभाव उसमा थिएन तापनि ऊ हँसिली थिए। पहिलो 2 दिन मैले ज्यादै सङ्कोचनको अनुभव गरेँ। एउटा आधुनिक केटीको छेउमा बसेर काम गर्न मेरो निम्ति नौलो अनुभव थियो। मलाई साह्रै उकुस मुकुस भयो। एक प्रकारको भय र लाज सङ्कोचनले मलाई शिथिल पार्यो। उसँग बोल्नु त परै जाओस्, राम्ररी हेर्न पनि साहस मलाई हुँदैन थियो। यसरी मेरा ती 2 दिन साह्रै सङ्कोचनमा बिते। तर आफ्नो रूप र सरल स्वभावले नजानिदो पाराले उसले मलाई लोभ्याइरहेकी थिए। म भित्रको नारी तृष्णा भित्रभित्रै उक्किरहेको थियो। 3 दिन पछिको कुरा हो। म अफिस जान बडा बजारबाट सिटी बसमा चढेको थिएँ। बस हिँड्ने तर्खरमा थियो। एउटी आइमी बसमा चढेर मेरो छेउमा बसी। मैले नजानिदो पारामा हेरेँ। उही मिस बनर्जी रहेछ। मेरा सङ्कोच त्यस बेला हेर्न योग्य थियो। गर्मी थिएन तापनि निधारमा चिटचिट पसिना आयो। सौजन्य रक्षाका लागि मैले केही बोल्नु पर्थ्यो भन्ने कुराले मलाई भित्रभित्र गजगजाइरहेको थियो। तर मैले त्यो साहस बटुल्न सकिनँ। म कुत्रुक्क परेर बसिरहेँ अर्कोतिर टोलाएर। आखिर उसले बङ्गाली भाषामा मलाई सोधे, मिस्टर जोशी, तपाईँ यता कहाँ बस्नुहुन्छ? लोहार म प्रेम। अनि तपाईँ? उत्तर दिँदै मैले यो प्रश्न गरेँ। सङ्कोचले शब्दहरू मुखमै अड्कन चाहन्थे। ए, महादेव खोला जाने बाटोमा मेरो घर पर्छ, कन्टोमन्टो नागा एरियामा। हाम्रो बस चढ्ने ठाउँ त एउटै रहेछ हो कि? तर तपाईँलाई त माथिल्लो बाटो नै सजिलो पर्छ क्या र? मेरो सङ्कोच अलि घट्यो। रिता बनर्जीले सहज भावमा भने, हो तर त्यता सितिमिति बस फेला पर्दैन। त्यसैले अफिस जाँदा यही बाटो झर्छु, तर घर फर्कँदा धेरैजसो उतै बाटो जान्छु। हामी अफिस पुगिन्जेलसम्म बोलि नै रह्यौँ। धेरैजसो अफिसकै कुराहरू भए। त्यस दिन दिउँसो खाजा खाने छुट्टीमा पनि रिताले मलाई क्यान्टिनमा चिया खान जाने निमन्त्रणा गरी। म यत्रवत उसको पछि लागेँ। दुवैले चिया खाजा खायौँ। त्यसपछि प्राय रिता र मेरो भेट अफिस जाँदा बस अड्डामा हुन्थ्यो। कहिले ऊ केही अघि हुन्थे र मलाई पर्खिन्थे, कहिले म उसलाई पर्खन्थेँ। दुवै सँगै अफिस जान्थ्यौँ। खाजाको समयमा पनि प्राय सँगै क्यान्टिन जान्थ्यौँ। कहिले उसको नाउँको खातामा बिल लेखिन्थ्यो र कहिले मेरो। यसरी रिता र मेरो माझमा अनायासै घनिष्ठता बढ्दै गयो। 1-2 चोटि उसकै प्रस्तावमा म उसको घर पनि गएँ। उसकी आमासित मेरो परिचय भयो। उसलाई मैले जे जति देखेँ र चिने त्यसले नारीप्रतिको मेरो जस्तो प्रकारको कल्पना थियो त्यसमाथि मेरो विश्वास झन झम्दै गयो। नारी वास्तवमै कोमलताकी मूर्ति हुन्। उनीहरू मानवीको रूपमा देवी हुन्। दोष त्रुटि रहित गुणले भरिपूर्ण देवी भन्ने कुरा मेरो हृदयमा झन दरिलो हुँदै गयो। अनि एउटा नारीको थाई प्रेम पाउन म झन लालयित भएँ। रिताको भित्री प्रकृतिसित म पूर्णतया परिचित थिइनँ, कारण हाम्रो घनिष्ठता त्यस परिचयको निम्ति पर्याप्त थिएन। तर मेरो हृदयले भनिरहेको थियो कि मैले खोजिरहेकी नारी यही नै हो। उसको रूपभित्र मेरो कल्पनाका सबै गुण समावेश छन्। तर हृदयको भित्री तहबाट बारम्बार एउटा आवाज आइरहेको थियो, रितासित कुनै सम्बन्ध सम्भव छैन। मेरो आत्मदुर्बलताले मलाई घोचिरहेको थियो। एउटी बङ्गालीकी छोरी एक नेपालीका घरमा कसरी छिर्न सक्छे? उसले नै मलाई के भनेर अँगाली? सम्बन्ध भइहाले तापनि ऊ जस्ती आधुनिक स्वावलम्बी नारीको आत्मसमर्पणको भावना नै कहाँ होला र? उसैको वश्यता मैले स्वीकार गर्नु पर्यो भने? मेरो निम्ति सबैभन्दा ठुलो कुरो थियो दाजुको डर। दाजुको अगाडि यो कुरा म कसरी राख्न सक्छु? म जस्तो कायर व्यक्तिको निम्ति साम्प्रदायिक बन्धन छिनालेर समाजलाई चुनौती दिन असम्भव कुरो थियो। म भित्रै पिल्सिन सक्थेँ। तर त्यस्तो कुनै दुस्साहस गर्न सक्दैनथेँ जो घर समाज र जाति विरोधी होस्। लोकचारको घेरो बाहिर निस्कनु मेरो निम्ति दुर्लभ थियो। यसरी थायी रूपमा रितालाई अँगाल्ने साहस म गर्दिनथेँ। तर म लहसिँदै गइरहेको थिएँ ऊप्रति। म लट्ठिएको थिएँ उसको कृत्रिम रूपमा, उसको मधुर व्यवहारमा। रिताको हृदयमा के थियो त्यो जान्ने छटपट्टि मलाई थियो, तर जान्ने कसरी? मेरो सोध्ने आँट थिएन, न त आफ्नो प्रेम खोल्ने नै आँट थियो। अहिले विचार गर्दा प्रेम हृदयमा छँदै थिएन। म लोभिएको थिएँ उसको केवल सरलता र सुधोपनमा। उसित मेरो घनिष्ठता बढेकोले अरूको सामु मलाई एक प्रकारको गर्व लाग्थ्यो। त्यसरी नै सम्बन्ध लम्बाइ आफ्नो स्थानको सुरक्षा म गर्न चाहन्थेँ। एक दिन शनिबार थियो, अफिसको आधा छुट्टी। अफिसबाट छुटिएर रिताले नै प्रस्ताव राखी वार्ड्स लेकतिर घुम्न जाने।
हामी दुवै जिल्ला न्यायालयका छेउको सानो गेट भएर वार्स लेकतिर झर्न थाल्यौं। शिलाङको यो मनोरम कृत्रिम सरोवर, लामो पोखरीका चारैतिर सानो गोरेटो, मास्तिर हरियो चौरको माझ रङ्गी बिरङ्गी फूलहरू घाम ढल्कँदै गएको थियो। त्यसरी हामी जस्ता कयौं जोडाहरू यताउति डुलिरहेका थिए। कुनै कुनै हरियो घाँसमा बसेर आफ्नो कुरामा तल्लीन थिए। सरोवरका माझमा अवस्थित पुलमा उभिएर कोही तल माछाहरूको लुछालुछी र खोसाखोसी हेरिरहेका थिए, आफूले फ्याँकेका बदाम र चनाहरूको निम्ति। यी जोडीहरूमा धेरैजसो त्यस्ता थिए जो स्थायी बन्धनले बाँधिएका हुन्, नभए धेरै जस्ता हामी जस्तै छाडा थिए। कुनै परिचित दृष्टि पर्नासाथ झस्कने भय र रोमाञ्चको मिश्रित आनन्दको अनुभव उठाउन मग्न यहाँ सबै जोडीहरू मात्र थिएन। अरू जोडीहरूलाई हेरेर तृष्णाको चिसो सास फेर्ने वा जोडी बनाउने ताकमा रहने एक दुई पुरुष अथवा अरू जोडीहरूलाई हेरी आपसमा खासखुस कुरा गरेर ठुलो हाँसो हाँस्ने केटाहरूको टोली पनि देखिन्थ्यो। विभिन्न वर्गका मानिस, खसिया, बङ्गाली, नेपाली, असमिया, गोरा, लुसाई। मानव वार्स लेक आफैमा एउटा संसार हो। विशेष गरी आइतबार र शनिबार बेलुकी यहाँ मानिसहरूको रमझम हेर्न योग्य हुन्छ। रिता र म केही छिन डुलेर बाटो मास्तिर एउटा फलैचामा बस्यौँ। वार्स लेकको प्राकृतिक वातावरण साथमा एउटा तरुनी। मेरो मनमा अनेक प्रकारको तरङ्ग उठिरहेका थिए। एउटा मादकता व्याप्त थियो, तर बेला बेला कायरता पनि चियाइरहेको थियो। मलाई लाग्थ्यो यो राम्रो कुरो होइन। कसैले यस बेला देखेकै ठान्लान्। मेरा दाजुको कानमा यो कुरा पुग्यो भने उसले कस्तो के कुन भाव लिएर मेरो साथ दिएको छ के थाहा। ऊ कतै धोकामा त छैन। यो आनन्दको वातावरण पनि यी कुराले मलाई एकातिरबाट पिरोलिरहेको थियो। मैले रितातिर नहेरिकन अड्की भने, मिस रिता, हामी यसरी स्वसन्द पाराले डुलफिर गर्छौँ, यसमा कति मानिसहरूको धारणा हामीप्रति अवश्य पनि राम्रो होइन। उसले केही लजाइझै गरी अलि हँसिलो पारामा भने, हो, त्यसो भए उनीहरूको नराम्रो धारणा हामी सधैँको निम्ति किन मेटाइ नदिउँ? कसरी? मजस्के। एउटा दाम्पत्य जोडी हामी छेउबाट गोरेटोमा गइरहेको थियो। एउटा सानो शिशुलाई डोर्याउँदै रिताले त्यसलाई सङ्केत गर्दै भने, हेर्नुहोस्, यस जोडीप्रति त कसैको नराम्रो धारणा भन्नै सक्दैन। त्यसैको दैलो यिनीहरूले थुनिदिएका छन्, होइन त? सङ्केत कतातिर थियो मलाई बुझ्न गाह्रो परेन। मेरो मुटु ढक्क भएर फुल्यो। तैपनि नजाने जस्तो पाराले सोधे। मैले बुझ्न राम्ररी सकिनँ। तपाईँको आशय के हो? किन व्याख्या गर्नुपर्ने किसिमको त मैले केही कुरा गरिनँ। कुरो त सोझै छ। तपाईँ बुझ्न चाहनुहुन्न भने त्यो अर्कै कुरो हो। ऊ अलि आवेशमा आए। के तपाईँको भनाइ हाम्रो थाई सम्बन्ध हो? मैले मुटुको ढुकढुकी रोक्दै केही सास बटुलेर सोधेँ। तर यो कसरी सम्भव छ र? हामी दुई भिन्न समाजका, हाम्रो जाति बेग्ली, संस्कार बेग्लै। लौ त भनौँ भने तपाईँ मेरो भाषा पनि बुझ्न सक्नुहुन्न। यहाँ दुई हृदयको मात्र प्रश्न छ, दुई मानवी हृदयको। यहाँ समाज, संस्कार, यी सब कुराको बाधा कसरी आउँछ? तपाईँको हृदयमा मेरो हृदयले ठाउँ गर्न नसकेको भए अर्कै कुरा हो। मलाई उसका कुराले निकै भावुक तुल्याएको थियो। भावनामा बग्दा बग्दै पनि मैले आफ्नो विवेकको परिचय दिन मुख बाएँ। वास्तवमा मैले आफ्नो कायरताको परिचय दिइरहेको थिएँ। मेरो दुधारी मनोवृत्ति रमाइरहेको थियो। मैले लामो सास फेर्दै नाटकीय ढाँचामा भने, आउँछ रिता, समाज, जाति, नीति, थिति सबै कुराको बाधा आउँछ जब हामी एक सूत्रमा बाँधिने प्रश्न उठाउँछौँ। तिम्रो अस्तित्व, तिम्रो समाज, तिम्रो संस्कारलाई लिएर नै छ। त्यसरी नै मलाई मेरो वातावरणबाट बाहिर तिमी भेट्न सक्दैनौ। हृदयको मिलन जति सुलभ र बाधाहीन छ, वास्तवमा दुई शरीरको मिलन, दुई समाजको मिलन, दुई सम्प्रदायको मिलन त्यति नै कठिन छ। र कतिपय क्षेत्रमा त यो असम्भव पनि छ। अनायासै मैले रितालाई तिमी सम्बोधन गर्न थालेको थिएँ। मेरो यो भाषण खोक्रो छ भन्ने मलाई लागिरहेको थियो। रिताले सहज रूपमा तत्कालै उत्तर दिए, तर धेरै क्षेत्रमा यस्तो पनि देखिएको छ, हृदयको मिलन भएकै हुँदैन अथवा बाहिरी मिलन छिट्टै हुन्छ। दुई आत्माको मिलन बिनै आवेशमा आएर दुई शरीर मिल्छ, दुई समाज मिल्छन्, दुई संस्कार मिल्छन्। जहाँ दुई हृदय मिल्छन् त्यहाँ ती एउटै हुन नसक्नु अचम्मको कुरा होइन त? सायद सत्य त्यही नै हो क्या र? मलाई लाग्छ प्रेम र विवाह एउटै होइन। एउटा चाहिँ हृदयको वस्तु हो, अर्को व्यवहारको वस्तु, लोकाचारको वस्तु, जीवन चलाउने साधन। मेरो कुरामा ऊ कृत्रिम मुस्कान मुस्काई। यो दर्शन धेरै पुरानो भयो।
वास्तवमा विवाह नै प्रेमको लक्ष्य हुनुपर्छ। प्राप्ति बिना प्रेम केही मोल छैन। अनि यस प्रसङ्गलाई अर्कैतिर हुत्याएर उसले भने, छाडौँ यी दार्शनिक कुरा, उठ्नुहोस् अब। हामी दुवै बाटो लाग्यौँ। उसले भने, जोशीज्यू, आजको कुरालाई केही महत्त्व नदिनुहोला, बिर्सनुहोस् सबै कुरा। मैले त त्यसै कुरा उठाएकी थिएँ। तपाईँका कुरा ठिकै हुन्। म तपाईँको परिवारमा गएर एउटी बुहारी बनी कसरी रहन सक्छु? फेरि तपाईँलाई तपाईँको परिवार समाजको बाहिर कसरी प्राप्त गर्न सक्छु? यसमा हामी दुवैको कुशल हुँदैन। ठिकै हो, हृदयले भने जस्तै सबै कुरा गर्न सकिँदैन। मनमा नै मैले विचार गरेँ, ऊ मेरो हृदयको कुरा जान्न चाहन्थे। त्यो उसले जाने। मेरो आत्मदुर्बलताको परिचय पाई। अब ऊ एउटा जिउँदो लासलाई आफूतिर तानिरहन चाहन्न, जसको मनोबलको त्यति साह्रो अभाव छ। त्यो रात धेरै बेरसम्म मलाई छटपटी भइरह्यो। हृदयमा अन्तर्द्वन्द्व चलिरह्यो। मेरो कल्पनाकी नारी रीताको रूपमा बारम्बार देखा परी अनि त्यसलाई मैले मेटाएर अर्को रूप ल्याउने चेष्टा गरेँ। रीता मेरो हृदयद्वारको प्वालबाट चिहाउने प्रयत्न गरिरहेकी थिए, तर यथार्थमा उसको लागि मेरो जीवनमा कहीँ ठाउँ भेट्दिनथे। सामञ्जस्यताको कहीँ चिन्ह थिएन। बिस्तारै विचारमा कतिखेर निदाएँ। बिहान उड्दा सिकुवासम्म घाम आइसकेको थियो। हतार हतार अफिस गएँ। अफिसको कामभन्दा ज्यादा रीतालाई भेट्न म उत्सुक थिएँ, तर रीता त्यस दिन अफिस आइन। दिनभरि काममा मन लागेन। हृदयले उसैको विषयमा विचारिरह्यो। अफिसको कल्याङ बल्याङ मेरो कानलाई पत्तै थिएन। ऊ किन आएन यस विषयमा कसैलाई सोध्नु मेरो साहस थिएन। त्यहाँ त मलाई ऊप्रति केही ध्यान नभएको अभिनय गर्नु थियो। मानिसहरूमा शङ्कालु दृष्टि हामीतिर उठ्न थालेका थिए। जसोतसो दिन बित्यो। बेलुका अफिसको पछि रीताको घर जाने विचार उठ्यो, तर खुट्टा लागेन। के सोच्दै घरतिर लागे। रीता भोलिपल्ट पनि आइन अनि पछिपल्ट पनि। जब अफिसमा उसको दर्शन भएन, मैले आफूलाई थाम्नै सकिनँ। बेलुका उसको घर पुगे। रीताकी आमा बाहिर कोठामा देखी। यस घरमा रीता बाहेक मेरो परिचय उसैसित मात्र थियो। ऊ कुनै एकजना बुढो व्यक्तिसँग कुरा गरिरहेकी थिए। मलाई बङ्गाला भाषामा स्वागत गर्दै भने, यसो यसो जोशी भाइ, को थाहे थेके? अफिसबाट आउँदैछु भनेर हात जोड्दै म एउटा कुर्सीमा बसेँ। एकछिनपछि त्यो बुढो विदा भएर गयो अनि मैले नसोधिकन रीताकी आमाले कुरा झिकी। रीता त अफिस जान छोडी। उसले 1 महिनाको बिदा लिएकी छ। साथै अफिसलाई 1 महिनाको सूचना दिएर त्यागपत्र पनि दिइसकेकी छ। कुराकानी हुँदै गयो। यसबीच रीता चिया लिएर आई। मतिर निश्चल भावले हेरी र नमस्कार गरी उसित कुशल क्षेमको कुरा मात्र हुन पायो र ऊ तत्कालै भित्र पसिहाली। उसको अनुहार 3 दिनमा पहेँलो भएको थियो। केश फुकै पछिल्तिर छरिएका थिए। आँखाकै राता र सुन्नेका जस्ता थिए। यस्तो लाग्यो गएका 3 दिनबाट ऊ सुतेकी छैन, रोइ नै रहेकी छ। उसको त्यो फिक्का कान्तिहीन मुहुडा देख्दा हृदय एकमासको भएर आयो। ऊप्रति कता कताबाट माया उम्रिएर आयो। मनमने भने, मेरी रीता, तिमी के को चिन्तामा पर्यौ? तर यो मेरो क्षणिक भावुकता मात्र थियो भन्ने म अहिले अनुमान गर्छु। उसकी आमाबाट मैले अर्को कुरा चाल पाएँ। रीताको विवाह निश्चित भइसकेछ। उसको भावी पति एकजना इन्जिनियर रहेछ। उसको आफ्नै जातिको। उसकी आमा भन्थे रीता ठ्याम्मै मानेकी थिइन। त्यसले कसलाई कत्रो चिन्तामा पारेकी थिए। त्यति राम्रो घर, इन्जिनियर बर, तर केटी राजी नै हुन्थे। त्यसका मनमा कसरी सुविचार पस्यो। अस्ति बेलुका मात्र उसले आफ्नो स्वीकृति दिई। बल्ल आमा चाहिँको सम्पूर्ण मनका भारी हलुङ्गियो। म टोलाइरहेँ। मेरो मनोदशा लुकाउन मलाई बल परिरहेको थियो। त्यसैले बिदा भएँ। रीता आउली भन्ने बाटो हेरेँ, तर उस निस्किन। म बाटो लागेँ। मेरो विचार ठिकै थियो। त्यस दिन लेकमा ऊ मेरो विचार जान्न चाहन्थे अनि मेरो भित्री आत्मा देखिसकेपछि उसले विवाहको निम्ति स्वीकृति दिए। सायद उसको जीवनमा प्राप्तिको वस्तु भएन अनि त्यसको केही मूल्य रहेन। मेरो मनोदशा ठिक त्यस्तै भयो। जस्तो भित्तामा टाउको ठोकिँदा एकछिन तिरिमिरी देखिन्छ। मलाई जगतैसित रिस उठ्यो। दाजुको अनुशासनप्रति रिस उठ्यो। घरका परिवारसित रिस उठ्यो अनि रीताप्रति रिस उठ्यो। मलाई लाग्यो उसलाई भेटौँ र खुब कडा कुराहरू सुनाऊ। कता कता रीताको भावी पतिप्रति पनि ईर्षा लाग्यो। उसलाई मेरो प्रतिद्वन्दी जस्तो मैले सम्झेँ। त्यसरी चोट खाएको घायल बदैल झैँ म रन्थनिएँ। मेरो आत्मा छटपटाउन थाल्यो आफ्नो अतृप्तमाथि। आज मलाई लाग्छ मेरो हृदयमा रीताप्रति प्रेम भन्ने जस्तो कुनै कुरो थिएन। मेरो हृदयमा सायद प्रेम छँदै छैन। केवल तृष्णा छ, लालसा छ, वासना छ।
कयौं रूपमा फैलिएका वासना म रिताप्रति आकर्षित थिएँ। त्यसबेला कुनै पनि रूपवती नारी मेरो निकट आउँदा त ऊप्रति आकर्षित हुन्थे। मलाई नारीको सम्पर्क चाहिएको थियो, त्यस कुराको अनुभव चाह थियो। म रिताप्रति लोभिएको थिएँ, तर थायी रूपमा उसलाई अँगाल्ने इच्छा ममा प्रबल भएको थिएन। मात्र म उसलाई आफ्नो घेराभित्र चाहन्थेँ। उसित हिँड्न, बोल्न र उसको स्नेह पाउन मलाई लोभ थियो। त्यसो भए किन उसको विवाह हुने कुराले मलाई ठेस लाग्यो? किन म छटपटेँ? हो त विवाहको बन्धनभित्र उसलाई अपनाउने साहस ममा थिएन, त्यस्तो इच्छै थिएन। तर आफ्नो परिधिभित्रमा उसलाई देख्न चाहन्थे। त्यो परिधिको घेरा नागेर ऊ बाहिर गएकी र उसलाई कसैले टिपेको मेरो हृदयलाई ग्राह्य थिएन। यो ठिक कुकुर र ढुटाको कथा जस्तो थियो। कुकुर ढुटो खान पनि चाहँदैन र साँडेले खाएको पनि मन पराउँदैन। खाने बित्तिकै ऊ ईर्ष्याले जगतै थर्काउने गरी डुङडुङ राउँछ र भोग्छ। रितालाई मैले त्यस दिनदेखि फेरि देखिनँ। उसँग भेट भएन। उसको विवाह भएको कुरा धेरै दिनपछि अफिसमा एकजनाको मुखबाट सुने। यसरी पहिलोचोटि एउटा नारीलाई धेरै निकटबाट मैले हेरेँ, उसित सम्पर्क बढाएँ। तर त्यो सम्पर्क थोरै दिन रह्यो। त्यसले गर्दा मेरो हृदयमा नारी तृष्णाको आगो झन् दन्क्यो। मेरो आत्माको छटपटी बढ्यो। तृप्ति मैले पाएकै थिइनँ अनि तिर्खा मैले खोजेकै होइन। म आत्मतृप्ति चाहन्थेँ। रिता मेरो जीवनमा त्यो चित्रको सङ्लो खोला भएर देखा परी, जसलाई देख्दा तिर्खालु व्यक्तिको तिर्खा झन् बढ्छ। तर ऊ त्यहाँको पानीले अन्जुली भर्न सक्दैन। चित्रको खोलामा अन्जुली भर्ने कल्पना गर्न सकिन्छ, तर त्यसतिर पानीको आशामा हामी हात अवश्य पसार्दैनौँ।